भेडालाई यो चाहिँ आधुनिक जातको भेडालाई ल्याएर यहाँको चाहिँ स्थानीयले पालेको लोकल भेडाहरूमा क्रस गर्ने र बरुवाल जातको चाहिँ भेडाहरू उत्पादन गर्ने लक्ष्यले भनौँ न यहाँ चाहिँ भेडाको विकास गर्नको लागि यो यसको स्थापना गरेको देखिन्छ। यहाँ चाहिँ भेडाको मात्र नभएर यो अराउन्ड 24-25 सालभन्दा पनि पहिला स्थापना भएको देखिन्छ। एक्ज्याक्ट मैले बिर्सेँ, 24-25 सालभन्दा पहिला 24 साल 900 रुपियाँ हजुर 900 रुपियाँ जग्गा रहेको छ र यहाँ भेडाको मात्र नभएर राँगादेखि लिएर गोरुदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थित थियो पहिला। भेडा पनि यहाँ 2025 सयसम्म चाहिँ भेडा थियो र यो खासमा राजाको गोठा गोठ भनेर चिनिन्थ्यो पञ्चायतकालमा चाहिँ। त्यसपछि बिस्तारै भेडा विकासको काममा गएर अहिले चाहिँ भेडा अनुवंशिक केन्द्र भनेर स्थापना गरिएको छ। तर यत्रो यो चाहिँ जमिन छ, यत्रो चाहिँ यो स्रोत छ, यसलाई चाहिँ सही किसिमसँग सदुपयोग गर्न सकेको देखिँदैन। यो द्वन्द्वकाल पछाडि अफिस चाहिँ सदरमुकाममा केन्द्रित भयो, अहिले भर्खर अफिस चाहिँ माथि आएको छ तर उपसचिव लेभलको दरबन्दी छ। अफिसमा पनि अन्य अब अधिकृतहरू अन्य जुन कर्मचारीहरू छ त्यो चाहिँ विहीन देख्छु। जुन उद्देश्यको साथ त्यो स्थापना भएको त्यो चाहिँ लक्ष्य चाहिँ पुरा गर्न सकिरहेको देखिँदैन। यो हामीले पनि ओनरसिप लिएर या प्रदेश सरकारले चाहिँ ओनरसिप लिएर यसलाई कुनै अब यो चिया कफी या अन्य कुनै जडीबुटी खेतीको तर्फ चाहिँ विकास गर्न सकिने र कुनै अब विश्वविद्यालयहरू पनि निर्माण गर्न चाहिँ सकिने स्थलको रूपमा चाहिँ यो चिनिन्छ। र अहिले चाहिँ यो हाम्रो सदरमुकामदेखि धेरै चाहिँ समुदायहरू यहाँ चाहिँ प्रत्येक शनिबार चाहिँ प्रायः पिकनिकको लागि चाहिँ परिचय पिकनिकको लागि आउने चाहिँ चलन छ। यहाँ समुद्र सतहदेखि कति मिटरको चाहिँ 2000 भन्दा माथि छ। यो कुन गाउँपालिकामा पर्छ? चिसपाङ गाउँपालिकाको वडा नम्बर 1। नेपालकै पहिलो भेडा फार्म हो, पहिलो भेडा फार्म र अहिले पनि यो नेपालमा यो अनुभव यस्तो भेडा पशुको कुनै पनि पशुको यो अनुवंशिक केन्द्र भनेर चाहिँ छैन रे, यही मात्रै रहेको छ बुझिन्छ। पारी चाहिँ कुन कुन गाउँ हो सर? पारी सालमी किसपाङ गाउँपालिका वडा नम्बर 4। अहिले अहिले चाहिँ